कहिलेकाहीँ यो पृथ्वी र विश्व ब्रह्माण्डको भविष्यको बारेमा सम्झँदा पनि डर लाग्छ। यस्तो किन हुन्छ? आफूलाई सोध्छु बेला भगत। सबै गर्ने गराउने कुनै परम सत्य छ, सत्ता छ, ईश्वर छ भने त्यसमा किन डर मान्ने? सबै उनीहरूले विचार गरिहाल्छन् भनेर सम्झिँदै भइहाल्यो नि भन्ने पनि लाग्छ। तर मनले मान्दैन। किनभने जति नै अवस्था नाजुक भए पनि हामी सबैले आआफ्नो क्षेत्रबाट सचेत हुने हो भने अझै केही गर्न सकिने अवस्था छ विश्वमा। सुधारका सम्भावना धेरै छन्। यही कारणले पनि म केही लेख्छु, केही बोल्छु र हिजो आज यसबारेमा सचेत गराउन, खास गरी युवा समाजमा विद्यार्थीहरूसँग कुराकानी गर्न, उनीहरूको भावना जान्न र जानेका केही कुराहरू उनीहरूलाई सुनाउन गाउँ गाउँ बस्ती बस्तीमा जाने गरेको छु। सर्वोत्कृष्ट जीवन, शाश्वत चिन्तन, साँचो जीवन निर्माण अभियान त्यसैको परिपूरक हो। विश्वको कुनै पनि कुनामा चेतना जगाउने काम होस्, त्यसको प्रभाव कति नै पर्ला भनी सोच्यौँ भने कुनै पनि नवीन कार्यको उठान कहिले पनि हुन सक्दैन भन्ने मेरो अठोट छ। यसैले नेपालकै कुनाबाट किन नहोस्, केही न केही यहीँबाट पनि गर्न सकिन्छ भनेर लागिरहेको छु र कैयन युवाहरू यस अभियानमा समर्पित छन्। यो मलाई लाग्छ एकदमै खुसीको कुरा हो र सकारात्मक कुरा पनि। प्रकृतिलाई अतिक्रमण पटक्कै मन पर्दैन। तपाईँ खोलाको ढुङ्गा सुहाएन भनेर निकाल्नुहोस्, त्यसले बाढीलाई बढाउँछ। नदीमा खोलालाई गहिर्याउँछ, भूक्षयलाई निम्त्याउँछ। जङ्गल बढी भयो भनेर रुख बिरुवा सखाप पार्न लाग्नुभयो भने त्यसले तपाईँ हामीलाई बाँच्नको लागि चाहिने प्राणवायुमा कमी आउँछ। प्राणवायु जीवनको आधारभूत तत्त्व हो। पृथ्वी सबै अतिक्रमणलाई सहन सक्दिनन्। जमिन मुनिबाट पानी अन्धाधुन्ध निकाल्दै जानुहोस्, एक दिन न एक दिन जमिन धसिन्छ। सिमसार क्षेत्रको विनाश हुँदै जान्छ, जसको अर्थ हुन्छ तापक्रममा उष्णता। यसले मौसममा प्रतिकूलता ल्याउन थाल्छ। गर्मीमा अति गर्मी, जाडोमा अति जाडो, यस्तै प्रतिकूलताका कारण आउने हुन्। सिमसार क्षेत्र वरपर बस्न पशुपन्छी मात्र होइनन्, मानिसका लागि पनि अनुकूलता थियो। सिमसारमा ठोक्किएर बहने हावा कति मनमोहक हुन्थ्यो, तिनले शीतलता प्रदान गर्दथे। सिमसारलाई आश्रयस्थल बनाएर कति चराचुरुङ्गी पशुहरूले जैविक विविधतालाई व्यक्ताइरहेका थिए। हजारौं किलोमिटर टाढादेखि चराचुरुङ्गीहरू सिमसार क्षेत्रको यात्रामा निक्लन्थे। प्रकृतिको विविधतापूर्ण सौन्दर्यको एक किसिमले रसास्वादन गर्न पाइएको थियो। कैयन जीवजन्तुको बाँच्ने आधारै सिमसार बनेको थियो। यसै गरी सिमसारले त्यस मुनिको गर्भमा पानी प्रचुर मात्रामा छ भन्ने देखाउँथ्यो, जबकि तिनको अभावले हिजो आज मरुभूमिकरणलाई सङ्केत गरिरहेको छ। सौन्दर्यको पराकाष्ठाको प्रतिमूर्ति स्वरूप रहेका अनेकौं प्राकृतिक सम्पदाहरू सङ्कटको घडीमा छन्। हिमाल हाम्रै कारणले विनष्टको मार्गमा प्रवृत्त छ। हिमाल पग्लन सुरु भइरहेका छन्। नदीलाई स्वच्छ, सफा, सुग्घर गरेर राख्नुको बदला प्रदूषित तुल्याइयो भने रोगव्याधि, महामारी आउने निश्चित छ। यसैले अन्तरिक्ष, आकाश, वायु, अग्नि, जल, पृथ्वी, सूर्य, चन्द्र, तारागण, विद्युत शक्ति, प्राणीहरू, दिशा, वृक्ष, नदी, खानी तथा समुद्र जे जति हाम्रा सृष्टिमा छन्, तिनको उचित प्रकारले संरक्षण र रक्षा गर्न सके नै तिनले प्राणी मात्रको भलाइ र हित गर्ने हुन्छन्। प्रकृतिमा रहेका कुनै पनि वस्तु बेकारका छैनन्, मात्र तिनको अर्थ र तत्त्व नबुझ्नु अर्कै कुरा हो। मानिस संसारको सबैभन्दा चतुर, बुद्धि विवेक भएको, केही न केही ज्ञान जन्मजात पाएको प्राणी मध्येको अब्बल दर्जाको भए पनि स्वार्थका सामुन्ने दुर्बल छ। यही दुर्बलताले उसलाई आत्मसंयममा कमजोर बनायो, आत्मनिष्ठामा डोलायमान तुलायो, विश्वलाई सर्वतोभावेन प्रदूषित, निकृष्ट तुल्याउने बाटोको सङ्घारमा पुर्याउने मानिस बाहेक अरू कोही होइन। यो सत्यलाई स्वीकार्नै पर्छ। ज्ञान, बल, बुद्धि र अनुभवको सदुपयोग होइन, दुरुपयोग गर्नेतिर नै अधिकांशको ध्यान आकृष्ट भएकोले विकास पनि विनाशको रूप लिएर हाम्रो सामुन्ने खडा छ। विश्व ब्रह्माण्डलाई जोगाउने हो भने मानिसको जनसङ्ख्या घटाउनुपर्छ भन्ने विशेषज्ञहरू मानिसको आहारको लागि पशुपक्षीको जनसङ्ख्या घटाउनेतिर दृष्टि नै दिन सकेनन्। फलत मानिसलाई प्रोटिनको नाउँमा अन्न, पानी, श्रम, पैसाको खेर जाने गरेर यसरी बलजफ्ती
पशुपन्छी पालनलाई महत्त्व दियो कि विश्वको वनस्पति जगत दिनानुदिन नोक्सान हुँदै गइरहेको छ। बिहान बेलुका खान नपाएर विश्वका कतिपय ठाउँमा मानिस भोकमरीको चपेटामा परिरहेका छन्, जबकि मासुको लागि पशुपन्छी पालेर मानिसको बाँच्न पाउने अधिकारको हनन भइरहेको छ। यसले मानिसमा हिंस्रक प्रवृत्तिलाई बढावा दिइरहेको छ। स्वार्थी र मै मात्र बाँच्छु भन्ने गलत भावनाको विकासमा टेवा पुर्याइरहेको छ। धार्मिक आध्यात्मिक रूपले हेर्ने हो भने त मांसाहार कुनै पनि हालतमा उपयुक्त हो भन्न सक्ने आधार पाइँदैनन्। विश्वलाई भविष्यको पुस्ताको लागि सही सलामत हस्तान्तरण गरेर सन्ततिहरूको लागि पनि सुरक्षित तुल्याइ राख्ने हो भने सोचाइमा, खानापानमा, व्यवहारमा धेरै कुराको संयम जरुरी भइसकेको छ। हिजोको समय कसरी बित्यो होइन, अब कसरी सुरक्षित हुनेतर्फ विचार पुर्याउनु नितान्त आवश्यक छ। संस्कारगत कतिपय यस्ता मान्यताहरू धर्मको जामा पहिरेर मानिसलाई धर्मान्धता, अन्धविश्वास र रूढिबुढीमा ग्रस्त तुल्याइरहेका थिए। त्यसमा अहिले विज्ञानले जन्माएको अन्धविश्वासले अरू नोक्सान पुर्याइरहेको छ र यसको खतरा अरू बढ्दै गइरहेको तर्फ ध्यान जानु आवश्यक भइसकेको छ। विज्ञानको नाम लिनासाथ जे जस्तो खोजी र त्यसका परिणामहरूलाई आँखा चिम्लेर स्वीकार्ने प्रवृत्तिले कुनै बेला सत्य भनेर मानेका परिणामहरू पछि असत्य र गलत निस्किँदा त्यसले पुर्याउने गरेको हानिलाई रोक्न केही न केही नीति नियमहरू र सीमा तोक्नुपर्ने अवस्थालाई नकार्न सकिन्न। विज्ञानको परिणाम सधैँ ठिक र दुरुस्त रहन सक्दैन भन्ने धारणा मात्र पनि मानिसको मन मस्तिष्कमा राखिदिन सकियो भने दुष्परिमाणबाट बचाउन सकिने हुन्छ। विज्ञानले स्वास्थ्य, सञ्चार, यातायात, जल, हवाई र सडक, अन्तरिक्ष र कम्प्युटरको क्षेत्रमा गरेको प्रगति साँच्चैको आश्चर्य लाग्दो छ। अब यो कतिसम्म जाने, यसमा सीमा हुनुपर्छ कि निरन्तर सीमाविहीन भएरै अगाडि बढ्ने? कहीँ न कहीँ केही सीमा जरुर चाहिन्छ। मानवतालाई बढाउने, विश्वलाई संरक्षित गर्ने वैज्ञानिक खोज अनुसन्धानहरू नरोकिए पनि मानवताको विनाश निम्त्याउन सक्ने, मानिसलाई निरर्थक र पङ्गु बनाउन मद्दत पुर्याउने खालका आविष्कारहरूलाई अघि बढ्न दिन हुने कि नहुने तर्फ अब बहस चलेर विश्व ब्रह्माण्डको हितको लागि विश्वमत एक हुने परिस्थितिको सूत्रपात आवश्यक छ। मानिसमा बढ्दै गएको लोभ, स्वार्थ, खानपानमा देखिएको अनियन्त्रण, भौतिकतामा आसक्त स्वभाव विनाशको कारक तत्त्व बन्दै गइरहेको छ। भोकलाई नै आदर्श मान्ने भौतिकवाद वा भनौँ जडवादबाट कसैको कल्याण सम्भव छैन। भोकको आदर्शलाई केन्द्रबिन्दु बनाएर जुनसुकै उन्नति गरियोस् त्यसको अन्तरालमा प्रतिद्वन्दिता, सङ्घर्ष, घृणा, द्वेष, ईर्ष्या, निन्दा, अपवाद आखिर हुन्छ। विज्ञानले गरेको उपलब्धि, खोजी र आविष्कारलाई प्राणी मात्रको हितका लागि मात्रै नभई विश्व ब्रह्माण्डकै हित एवं कल्याणका लागि कसरी सदुपयोग गर्न सकिन्छ भन्ने उपायको खोजीमा विश्वका प्रत्येक राष्ट्र र सम्बद्ध वैज्ञानिकहरू सोही अनुसारको लक्ष्य, उद्देश्य एवं विविध कार्यक्रम साथ लागे बल्ल विज्ञानको उपादेयता अझ मुखरित हुन सक्थ्यो। यस्तो परिस्थिति कसरी बनाउन सकिन्छ, सबै प्रयत्नरत रहनु आवश्यक देखिन्छ। ज्ञान र विज्ञान एउटै रथका दुईटा पाङ्ग्रा भने जस्तै हो। ज्ञान विज्ञानका लागि, विज्ञान ज्ञानका लागि। दुवैको वस्तुपरक समन्वयमा नै मानव हित सम्भव छ। ज्ञान आत्मोत्कर्षका लागि जरुरी छ भने विज्ञान भौतिक उत्कर्षका लागि। विज्ञान अनन्त छ, यसको सीमा छैन, तर यो प्राणी हितको लागि हुनुपर्छ, न कि प्राणी विनाशको लागि। आजको विज्ञानमा अरू नवीनता, अझै दूरदृष्टि, नयाँ कल्पनाशीलता ल्याएर के गरे विश्व ब्रह्माण्ड र प्राणीको हित अझ बढी हुन सक्छ, त्यसमा चिन्तन गर्नु अपरिहार्य छ। मानिसहरू विज्ञानमा धेरै आश्रित हुन थालेको अहिलेको अवस्था छ। कतिपय विषयमा मानिसहरू एक किसिमले अहिले पङ्गु र अल्छी हुन थालिसके भने हुन्छ। विज्ञानको खोजीले कुनै दिन मानिसको मृत्यु टर्छ, मरेकोलाई बिउताइनेछ, रोग व्याधि सबै हट्नेछन् भन्ने जस्तो आशा गरेर मानिस बस्न थालेको देखिँदैछ। यस दिशामा कहीँ न कहीँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा अध्ययन भइरहेको जरुर हुनुपर्छ। यो शाश्वत छ कि विज्ञानले नयाँ रोबोटहरूको आविष्कार गरी जरुर चमत्कार गर्नेछ, तर
रोबोटमा चेतना हुने छैन, हृदय हुने छैन, आत्मा हुने छैन, त्यसमा नस नलीमा रक्त प्रवाह हुनेछ। त्यसैले विज्ञानको पनि आफ्नै सीमा छ भन्ने कुरालाई बिर्सनुहुन्न। यो जरुर हो, कम्प्युटरको चमत्कार दिनानुदिन उत्कर्षमा पुगेको देख्ने, सुन्ने, भोग्ने दिनलाई नकार्न सकिँदैन। यसो भए पनि मानिसले बनाएकै सफ्टवेयर र हार्डवेयर जस्ता प्रविधि विस्तारले कम्प्युटरमा नवीनता र चमत्कार आउने हो, उसैले स्वयं कहिल्यै नयाँ आविष्कार गर्ने होइन। धन्य छ ईश्वरले रचना गरेको प्राणी मात्रको शरीर संरचना र त्यसमा पनि मानिसको मस्तिष्क। मौसममा देखिँदै गएको परिवर्तनको सङ्केत नबुझ्ने हो र यसलाई कसरी सुरक्षित तुल्याइ राख्न सकिन्छ भन्नेतिर समयमा नै नसोच्ने हो र आफ्नै निहित स्वार्थपूर्तिमा मात्र ध्यान दिने हो भने विनाश ढोक्कैसम्म आइपुगेको छ भनेर सम्झे हुने बखत आइसकेको छ। यसबारे जान्न कुनै ठुला अनुसन्धानका ठेली पल्टाउनु पर्दैन। तपाईँले हिजो देखेको, भोगेको वातावरण र आज अनुभव गर्दै गरेको भोगाइमा जुन अन्तर पाइराख्नु भएको छ त्यसले अनिष्टलाई बताइरहेको छ भन्ने मान्न तयार हुनुहुन्न? आकाशमा हेर्नुहोस्, खै हिजोको नील गगन, समुद्र, नदी, कुवा, पोखरी, झरनामा हेर्नुहोस्, खै हिजोको पानीको प्राचुर्यता, वनतिर जानुहोस्, खै हिजोको घना जङ्गल, खै जङ्गली जनावरहरूको वासस्थान। मानिसहरूको नचाहिँदो सोख र बढ्दै गएका आवश्यकताहरूले जङ्गल विनाशको गर्तमा पुगिसक्यो। जङ्गल विनाश हुनु भनेको मात्र रुख बिरुवा नासिनु मासिनु होइन, त्यसमा प्राणी र विश्व ब्रह्माण्डसँग अन्तर सम्बन्ध भएका धेरै वस्तुहरूको विनाश पनि गाँसिएका छन्। विज्ञानले जतिसुकै विकास गरेको हामी सम्झौँ, पानीलाई प्रयोगशालामा तयार गरेर नदीमा वा कुवामा जम्मा पार्ने अवस्था कहिल्यै आउने छैन। संसारमा विद्यमान विभिन्न ग्यासहरूको जति नै कुरा गरौँ, प्राणी जगतका लागि चाहिने प्राणवायु पृथ्वीमा मनग्य उत्पादन गरी छोड्न सकिने अवस्था कहिल्यै आउने छैन। 24,000 लिटर पानी आकाशबाट वर्षाउन सकिएला, तर विश्वलाई आवश्यक पानीको वर्षात गराउन विज्ञानले सक्ने छैन। यति मात्र होइन, मानिसको आनीबानी र स्वभाव हेरौँ, धेरै मानिसको बानी बेहोरामा हेरौँ, खै सौहार्दता, स्वार्थको गन्ध सम्पर्कमा पाउनुहुन्न? मानिसमा जति निर्दयी स्वभाव के अरू पशु प्राणीमा देख्न पाइएला? स्वाभाविक दैवी स्वभावलाई दबाएर सङ्गत, संस्कार र वातावरणले प्रभावित तुल्याएर उसको स्वभावलाई यति कठोर बनाएको छ कि ढुङ्गाको हृदय चरितार्थ हुन पुग्छ कहिलेकाहीँ। इतिहासका पाना पल्टाएर हेरौँ, के त्यही देखिँदैन? सानो स्वार्थको लागि अर्काको हानि नोक्सानी पुर्याउन र प्राण लिन मानिस पछि पर्दैन। आज हिंसक पशु प्राणीहरूसँग भन्दा पनि मानिससँग डराउनु पर्ने अवस्थाबाट तपाईँ पक्कै अनभिज्ञ हुनुहुन्न। किन यसो भइरहेको छ? कहाँनिर गल्ती भइरहेको छ? के गम्भीरतापूर्वक सोच्नुपर्ने बेला आएको छ भन्ने लाग्दैन? परमाणु हतियारको होडबाजीले अर्कोतर्फ विनाश कुन क्षण हुने हो भन्ने अवस्थाको सिर्जना भइरहेको चिन्ताको विषय छ। परमाणु हतियारको नयाँ संस्करणहरूको खोजीमा ठुला राष्ट्रहरू यसरी लागिरहेका छन् कि उनीहरूमा एक किसिमको प्रतिस्पर्धा नै छ। आनुवंशिक परिवर्तनद्वारा निर्मित जीवाणुहरू पनि मानिस र विश्व ब्रह्माण्डको लागि कम खतरायुक्त छैनन्। यी सबै कुरालाई हेर्दा अब विश्वमा जति पनि राष्ट्रहरू छन् तिनले एक ठाउँमा जम्मा भई विश्वको अस्तित्व जोगाउने हो भने विश्वलाई एउटै देश मानी सीमा र अलग अलग स्वार्थको लागि लडाईँ झगडा गर्ने परिस्थितिबाट मुक्त तुल्याउन र परमाणु हतियार लगायत अन्यान्य यावत घातक हतियारहरूलाई विनष्ट गरिदिनेतर्फ पहल गर्नु विश्व ब्रह्माण्डकै लागि लाभदायी हुनेछ भन्ने कुरामा बहस थालेर यो विश्व र प्राणी मात्रलाई खतरा मुक्त तुल्याउनु समय सापेक्ष हुनेछ। सबैभन्दा पहिले यसका लागि हामी सबै सङ्कीर्णताबाट मुक्त भएर विशाल, उदार र विराट बन्न सक्नुपर्छ। सबैको हितको लागि हुने यस्तो कदममा निहित स्वार्थ कसैको पनि नगाँसिने निश्चित भएमा यस्तो दिन कल्पनाभन्दा बाहिरको विषय नहुन सक्छ।